कतिपय चर्चमा औषधि प्रयोग गर्नु मिल्दैन, त्यो अआत्मिकता हो, त्यो अविश्वास हो, त्यो परमेश्वरप्रतिको शङ्का हो, प्रभुले मलाई यसरी नै कुपार्नु भयो त्यसैले तिमीहरू सबै यसरी नै हुनुपर्छ, रङ कन्सेप्ट। कहाँनिर कुन पदमा अथवा कथा बाइबलमा कहाँनिर लेखिएको छ याद गर्नुहोस्? येशु प्रभुले भन्नुभएको कथाभित्र औषधिको प्रयोग छ। त्यसपछि एम्बुलेन्सको कुरा पनि येशु प्रभुले भन्नुभएको छ। सिप सिकौँ, आत्मनिर्भर बनाऊ र बेरोजगार हटाऊ। नयाँ प्रयोगत्मक परीक्षा प्रणाली अनुसार प्रशिक्षण तथा मेकानिकल सम्बन्धी प्र्याक्टिकल गरिने, खाना बस्न सुविधा सहित एक महिने तालिम। चट्टान ड्राइभिङ एन्ड अटो मेकानिक इन्स्टिच्युट प्रणाली, हरिसिद्धि, ललितपुर। जय मसी अनि नमस्कार दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन र गुड न्युज टेलिभिजनमा खुल्दुली सोको यो नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु म नीता थापा। दर्शकवृन्द, आजको एपिसोडमा हामी परमेश्वर, बाइबल, विश्वासी र औषधि विज्ञान सम्बन्धित विषयहरूमा हामी कुराकानी गर्नेछौँ र विशेष गरी रोग बिमारहरूको विषयमा चाहिँ बाइबलमा के कस्ता कुराहरू लेखिएको छ, औषधि प्रयोग गर्ने विषयमा के कुराको कस्ता अवधारणाहरू बाइबलमा छन्, त्यो कुराहरूको विषयमा हामी चर्चा गर्नेछौँ र यसको लागि आज हामीसँग हुनुहुन्छ लेखक अनि सङ्गीतकार र विशेष गरी सुधारवादी बाइबल शिक्षक सुखदेव गिरीज्यू आउनुहोस्, उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। सुखदेवजी, यहाँलाई स्वागत छ। धन्यवाद। हुन्छ, हामी यो विषयमा हामी कुरा गर्दै गर्दा म पहिलो प्रश्न यहाँलाई सोध्न चाहन्छु। कति मानिसहरूले रोगी बिमारी हुँदाखेरि उसको पापको कारणले गर्दाखेरि यस्तो भएको हो भनेर न्याय गर्ने हाम्रो समाज छ, यसको बारेमा के भन्नुहुन्छ? पहिलो कुरा त नेपाली समाज अलिकति नकारात्मक सोचाइ बढी राख्ने सोचाइ हो, सकारात्मक चिन्तनभन्दा नकारात्मक चिन्तन बढी छ र कोही मान्छेमा रोग बिमारहरू आयो भने त्यो चाहिँ सिधै त्यसको पापको कारणले वा त्यसको केही गल्ती थियो त्यो कारणले आयो भनेर सिधै त्यो निर्णयमा जाने, त्यस्तो सोच्ने परिपाटी छ। त्यसलाई त्यसमा केही सत्यता पनि छ तर पूर्ण सत्यता चाहिँ होइन। त्यसैले ती मान्छेहरूले के बुझ्नुपर्छ भने अर्को एउटा पुरै लामै शिक्षा छ, रोग बिमार तथा शारीरिक विकृति विसङ्गतिका चारवटा कारणहरू छन्, त्यो मध्ये पाप पनि पर्न सक्छ तर सबै रोग बिमार समस्याहरू पापैको कारणले आउँछ भन्ने पनि छैन। धर्मशास्त्र बाइबलमा हेर्ने हो भने अयुबलाई सबैले चिनेको छ। अयुब पापी थियो कि धर्मी थियो? हामीले त्यसको उत्तर दिने हो भने धर्मी थियो भनेर बाइबलले बताएको छ। त्यसैले अयुबको जीवनमा पनि विपद, दुःख, आपत, विभिन्न कुराहरू आयो, चिलाउनु पर्ने त्यो चिलाउने रोगहरू धेरै समाएको छ, उसको पापले त होइन नि। त्यसैले त्यो सोचाइ सोच्नेहरूले पूर्ण बाइबलको शिक्षा प्राप्त गर्न आवश्यक छ। मैले हालसालै एउटा किताब लेखेको छु बाइबलमा औषधिको रहस्य, त्यसमा बढी बताएको छु र येशु प्रभुलाई पनि एकछिन विचार गरौँ न। येशु प्रभुको आफैको पनि शरीर छिया छिया भएको थियो, पिटियो, कोर्रा खानुभयो, कति हन्ती ज्वरो आयो होला मान्छेले पिट्दाखेरि, येशुको पापले हो त्यो होइन नि। त्यसैले विपद आपत, तर त्यो समयमा साँच्चै नै येशूलाई पापी भनेर सम्झने यहुदी शास्त्री फरिसीहरू पनि थियो, किनभने यहुदीहरूको दृष्टिकोणबाट कोही क्रुसमा टाँगिएर मर्छ भने त्यो त महापापी हो। रोमीहरूको लागि त तमासा, उनीहरू त मजा लाग्थ्यो त्यो रमिता हेर्नलाई, तडपी तडपी मरेको हेर्नलाई, तर यहुदीको दृष्टिकोणमा यो क्रुसमा टाँगिएको मान्छे महापापी रहेछ, यो एकदमै श्रापित मान्छे, त्यस्तो दृष्टिकोण लिने मान्छे अहिले मात्र होइन त्यो बेलामा पनि थियो। त्यसैले उसले पूर्ण सत्यता बुझ्नुपर्छ भनेर म भन्छु। केही सत्यता चाहिँ त्यहाँ छ, पछि सायद हामी अर्को चरणमा आउन सक्छौँ होला। तरै पनि अब धर्मी आत्मिक आफूलाई ठान्नेहरूले चाहिँ अथवा ती मानिसहरूले चाहिँ होइन, धर्मी हुने हो र आत्मिकै हुने हो भने त रोग बिमार त लाग्दैन भन्ने मानिसहरूको त्यस्तो अवधारणा पनि छ। अवश्य पनि छ छ, तर तिनीहरूले यो कुरा पनि बुझ्नुपर्छ। येशु प्रभुले के पनि भन्नुभयो भने यहोन्ना 16 अध्यायमा, संसारमा तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर, मैले संसारलाई जितेको छु। एकछिन, त्यो कष्ट मानसिक हुनसक्छ, शारीरिक हुनसक्छ, आर्थिक हुनसक्छ, पारिवारिक हुनसक्छ र शारीरिक रूपमा स्पेसिफिकली
रोग बिमारका कष्टहरूबाट भएर पनि हामी जानुपर्ने हुन्छ। त्यसैले विश्वासी हुँदैमा वा प्रभु येशूको बाटोमा लाग्दैमा सब चिज चटक्केले चटक देखा जस्तै सबै अलाप हुने, रोग बिमारहरू सबै हराउने र सुखै सुख आरोग्यता मात्रै हुन्छ भन्ने सोचाइ कसैले लिन्छ भने त्यो बाइबल सम्मत कुरा चाहिँ भएन। त्यसैले विश्वासीहरूलाई पनि धर्मीजनहरूमा पनि रोग बिमारी आउन सक्छ। किन भन्दाखेरि हामी पञ्चतत्व मिलेर बनेका छौँ, हाम्रो विशेष सुन चाँदीको चिज त होइन शरीर, त्यही माटोबाट बनायो, अरू जसरी बनाएको छ हामी पनि त्यसरी बनायो। हामीलाई मौसमको गडबडीले छुनसक्छ, खानेकुराको कुराले प्रभाव पार्न सक्छ, हावाले प्रभाव पारिदिन्छ, होइन? त्यही हामीले हावा लिने त हो नि, अन्य जातिले वा अविश्वासीले लिने हावा र हामीले लिने फरक छैन। त्यसैले त्यो कुरा पनि बुझ्न आवश्यक छ। भनेपछि हामी रोग बिमार हुँदाखेरि प्रार्थना त हामी छँदैछ, तर औषधिको प्रयोग पनि गर्न मिल्छ या मिल्दैन, के छ औषधिको प्रयोग गर्न मिल्छ? यो चाहिँ जटिल प्रश्न हो। वास्तवमा तपाईँको त्यो प्रश्नको उत्तरलाई दिनको निम्ति मैले अलिकति भनिदिउँ। संसारभरि नै दुई किसिमका मानिसहरू पाइन्छ औषधि प्रयोग गर्नुहुन्छ वा हुँदैन भनेर। एउटा समूह छ जसले आफूलाई म आत्मिकी हुँ, म विश्वासी हुँ, म चाहिँ परमेश्वरमा विश्वास गर्छु, उहाँले अलौकिक तपाईँले गजबले प्रार्थना गर्दाखेरि चङ्गाई गर्नुहुन्छ भनेर त्यो एक्सप्रेसन, त्यो धारलाई प्रयोग गर्ने एउटा समूह छ जसले कुनै पनि हालतमा औषधिलाई प्रयोग गर्दैन। र उनीहरूको सोचाइमा कसैले त्यो औषधि प्रयोग गर्छ भने त्यो मान्छे अल्पविश्वासी, अआत्मिकी, त्यो मान्छे संसारिक, परमेश्वरमा विश्वासै नभएको मान्छे हो भन्ने सोचाइ लिने जस्ता समूह नेपालमा छन्। म त नेपालभरि यात्रा गर्ने मान्छे हुँ, नेपालमा मात्रै नेपाली इसाई जगतमा, नेपाल बाहिर पनि गइरहेको छु, त्यसैले मैले त्यस्ता मान्छेहरू देखेका छु। त्यस्तो धार छ, त्यसैले त्यो मान्छेहरूले पनि बुझ्नुपर्छ। र बाइबलमा अर्को धार छ जसले औषधि प्रयोग गर्छ, उनीहरूको लागि त चिन्ता भएन। अनि त्यही कारणले गर्दाखेरि मैले एउटा किताब लेखेको छु यसपालि, बाइबलमा औषधिको रहस्य भन्ने एउटा किताब। अवश्य पनि तपाईँले जुन प्रश्न उठान गर्नुभयो त्यसको उत्तर यसले मजाले दिन्छ। सायद हाम्रो केही मिनटको कुराकानीले, केही घन्टाको कुराकानीले पूर्ण रूपमा बयान गर्न नसक्ला, तर यसले उनीहरूलाई सहायता गर्न सक्छ। अब त्यसको निम्ति म तपाईँलाई जानकारी दिउँ। दुईवटा द्वन्द छ नि, एउटाले भन्छ हुन्छ, एउटाले हुँदैन। त्यो कुराको निम्ति म तपाईँलाई सानो एउटा चित्र देखाउन चाहन्छु। दर्शकहरूलाई मैले सोधेँ तपाईँले यो नम्बर कति देख्नु भएको छ। समस्या के हो भने नि, चर्चमा समस्या त्यही नै छ, वा मान्छेको सोचाइमा कतिपय चर्चमा औषधि प्रयोग गर्नु मिल्दैन। त्यो अआत्मिकता हो, त्यो अविश्वास हो, त्यो परमेश्वरप्रतिको शङ्का हो, बाइबलमा औषधि छँदै छैन। उनीहरूलाई त्यही प्रकारले सिकाइएको हुन्छ, उनीहरूको स्कुलिङ। कहिलेकाहीँ मूल अगुवाहरू सायद अलौकिक तपाईँले चङ्गाई भएको होला प्रार्थना गरेर, र उसले सबैमा त्यही आशा गर्छ, प्रभुले मलाई यसरी नै पार्नुभयो त्यसैले तिमीहरू सबै यसरी नै हुनुपर्छ। रङ कन्सेप्ट, उसको स्कुलिङ एक किसिमको छ। र अर्को मान्छेले के देख्छ भने होइन, उसको विचार गल्ती छ र उसले बाइबलमा सन्तुलित तपाईँले देखेको छ, होइन प्रयोग गर्छ, उसलाई बाइबलीय तपाईँले बयान गर्न नहोला। तर मैले त्यस्तै व्यक्तिहरूको निम्ति दुवैलाई, जसले आफूलाई आत्मिकी सम्झिन्छ, अलौकिक चङ्गाईमा विश्वास गर्ने कुराहरूमा लाग्छन्, राम्रो कुरा, म पनि विश्वास गर्छु। हाम्रो आफ्नो चर्चको कुराकानी गर्ने भने चितवनको त्रिएक चर्च माधवपुरको कुराकानी गर्दाखेरि 80% विश्वासीजनहरू आश्चर्य कर्म चिन्ह चङ्घाईको कारणले प्रभु येशूमा आउनुभएको छ। नेपालभरि यात्रा गर्ने व्यक्तिको रूपमा मैले भन्न सक्छु 60% भन्दा बढी मानिसहरू चङ्घाई, आश्चर्य कर्म, अलौकिक छुटकाराको कारणले प्रभुमा आएको छ। तर त्यसको मतलब सबै मान्छेहरू त्यसरी मात्र निको हुन्छन् भन्ने छैन। बाइबलले औषधिको बारेमा पनि प्रशस्त कुरा बताएको छ, येशू प्रभुले बताउनु भयो औषधिको बारेमा। भर्खरै भन्दै हुनुहुन्छ बाइबलले पनि यो कुराहरू बताएको छ औषधिको बारेमा, कहाँनिर कुन पदमा अथवा कथा बाइबलमा कहाँनिर लेखेको छ? ल, सबैभन्दा पहिला येशू प्रभुले बताउनु भएको एउटा महत्त्वपूर्ण कुरालाई याद गरौँ, मत्ती 9:12। धेरै मान्छेहरूले मत्ती 9:13 कण्ठ गर्छ। येशूले भन्नुभयो, म धर्मीलाई होइन तर पापीलाई बोलाउन आएँ। तर यो भनाइलाई उहाँले अलि बल्दो जल्दो बनाउनुको अगाडि उहाँले एउटा भनाइ भन्नुभएको छ, मत्ती 9:12 निरोगीलाई वैद्यको आवश्यक पर्दैन,
तर रोगीलाई पर्छ। एकछिनै त, अब येशु प्रभु, हाम्रो उद्धारकर्ता येशु प्रभुले आफ्नो महत्त्वपूर्ण भनाई भन्नको निम्ति एउटा त्यहाँ महत्त्वपूर्ण अर्को एउटा उपमा, एउटा भनाई जोड्नु भएको छ। अर्थात् हामीले यसरी बुझौँ, येशु प्रभुले नै भन्नुभयो रोगीलाई औषधिको आवश्यक पर्छ, औषधि वा वैद्यको आवश्यक पर्छ भनेर भन्नुभयो। येशुकै शब्द, अब वैद्य भन्न साथ अहिलेको भाषामा डक्टर हो, डक्टर त्यो बेलाको वैद्य, त्यो शब्द पुरानो शब्द, अहिलेको भाषामा डक्टर। डक्टरसँग जहिले पनि के जोड्या हुन्छ? औषधि जोड्या हुन्छ। डक्टर कहाँ बस्छन्? अस्पतालमा बस्छन् वा स्वास्थ्य केन्द्रहरूमा बस्छन्? त्यसैले घुमाउरो पाराले येशुले त्यो भनाई भन्नुहुँदाखेरि हामीले घुमौरो भनौँ वा स्पष्ट भनौँ, येसुको महत्त्वपूर्ण एउटा भनाई त्यहीँबाट हामी बुझ्न सक्छौँ। येसुले डक्टर वैद्यको अस्तित्वलाई स्वीकार गर्नुभयो। आवश्यक पर्छ है रोगीलाई, ऐ रोगीलाई पर्दैन, सब चिज म कहाँ आउँ, मैले ठिक गर्छु भनेर येसुले भन्नुभएको छैन। एउटा कुरा, त्यसैले येसुको महत्त्वपूर्ण कुरा मलाई लाग्छ हरेक विश्वासीले यो कुरा बुझ्नुपर्छ। दोस्रो अर्को एउटा पाटो के पनि छ भने, जब येसु प्रभुले एकजना कुष्ठ रोगीलाई निको पार्नुभयो, त्यहाँ पनि येशु प्रभुले त्यो रोगी, कुष्ठ रोगीलाई एउटा शब्द भन्नुभयो, जाऊ गएर पुजारीलाई देखाऊ। त्यो भनेको के हो? धेरै मान्छेले हेर्छ, हो येशु प्रभुले बोल्दा बोल्दै त्यो निको भयो, येशुको अलौकिक शक्ति छ भनेर भनौँ, तर येशुले फेरि पुजारीकोमा देखाऊ भनेर भन्नुहुँदाखेरि हामीले मेडिकल पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। धेरै मान्छेलाई यो कुरा थाहा नहुनसक्छ, तर पुरानो नियममा पुजारी भन्न साथ वा अगमवक्ता पुजारीहरूकोमा मेडिकल नलेज पनि हुन्थ्यो। धेरै विश्वासीहरूलाई यो कुरा थाहा छैन, पुरानो नियमका हरेक धार्मिक अगुवाहरू, विशेष अगमवक्ता र पुजारीहरूकोमा मेडिकल नलेज, औषध विज्ञानको ज्ञान मुसामा थियो, र त्यो कुरा उसले अरूहरूमा सिकाउने यो एउटा जेनेरेसन, राम्रो कल्चर गयो। त्यसैले पुजारीले के गर्थ्यो? धर्मकर्मका कुराहरू सँगसँगै कुष्ठ रोगी ठिक छैन भनेर बेला बेलामा जाँच्ने काम गर्थ्यो, र यदि तिमी ठिक छौ भने जाऊ सोसाइटीमा, सामान्य तपाईँले अरू मान्छे जस्तै बस्न सक्छौ भनेर उसले पुर्जी दिएर पठाउँथ्यो प्रमाणको निम्ति। भनेपछि येशुले के गर्दै हुनुहुन्छ? डक्टर वा पुजारी पनि चाहिन्छ भनेर प्रमाणको निम्ति त्यसको, त्यसलाई अनुमोदन गर्नुभएको छ, प्रत्यक्ष रूपमा होइन, रहस्यमय ढङ्गमा। त्यही कारणले मैले यो किताबलाई चाहिँ रहस्य भने, सिधै भयो भने त ड्याङडुङ्गी थाहा पाउने भयो, रहस्यमय स्लो मोसनमा भन्छ नि, त्यो प्रकारले हामीले त्यो कुरा देख्न सक्छौँ। हजुर, एकदमै इन्ट्रेस्टिङ हुँदैछ। हजुरले वैद्यको कुरा गर्नुभयो होइन, डक्टर त्यतिखेर अब वैद्य भनिन्थ्यो, अहिले डक्टर भनिन्छ, बाइबलमा त्यो कुराहरू लेखेको पदसहित भन्नुभयो, एकदमै इन्ट्रेस्टिङ लागिरहेछ। अब औषधि नै क्या, औषधि नैको कुरामा चाहिँ जस्तै औषधि प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा अब मान्छेहरूको आदिको एउटा भनाइ छ, अर्को आदिको अरू नै भनाइ छ होइन, औषधिकै बारेमा चाहिँ बाइबलमा कहाँ लेखेको छ? गुड क्वेसन। म तपाईँलाई कुरा गरिदिउँ, येशु प्रभुकै कुरा जोड्न चाहन्छु। येशु प्रभुले वास्तवमा मेडिकल साइन्सको बारेमा कुराकानी बाइबलमा गर्नुभएको छ। एउटा भनाइ हामीले हेऱ्यौँ वैद्यको बारेमा, अब येशु प्रभुले एम्बुलेन्सको कुराकानी गर्नुभएको छ, एम्बुलेन्स अस्पतालको बारेमा कुराकानी गर्नुभएको छ, उहाँले नर्सेसहरू वा मेडिकल वर्कर्स, डक्टर्सको बारेमा कुराकानी गर्नुभएको छ, र उहाँले औषधिको बारेमा कुराकानी गर्नुभएको छ। मेडिकल साइन्ससँग जोडिएका चारैवटा कुराहरू त्यहाँ छन्। येशु प्रभुले भन्नुभयो, अरूले होइन, कोही मान्छेले आफूलाई आत्मिकी सम्झिन्छ भने मैले हाम्रा उद्धारकर्ता प्रभु येशुको कुरालाई लिएर आउन खोज्दैछु। कहाँनिर लेखेको छ बाइबल? गुड क्वेसन। हामी सबैले एउटा कथा सुनेका छौँ, तर त्यसलाई कहिले पनि मेडिकल साइन्सको नजरले हेरेनौँ। येशु प्रभुले बताउनु भएको चारवटा कहाँ लेखेको छ भनेर भन्दाखेरि, यसलाई तपाईँले सुसमाचारको पुस्तक भनिदिउँ, कथा थाहा छ, असल सामरीको कथा तपाईँले याद गर्नुभएको छ, असल सामरीको कथामा येशुले भन्नुभएको कथा हो यो, प्रेमको बारेमा सिकाउनलाई। तर यसलाई एकछिन हामी मेडिकल पोइन्ट अफ भ्यूबाट हेरौँ। यात्री यात्रा गर्दै थियो, चोर डाकुहरूले आएर उसलाई पिटपाट गरे, हो, त्यसपछि अरू धर्मगुरुहरू आए, तिनीहरूले छुन मानेनन्, छु मतलब मेरो आफ्नो व्यस्तता छ, आई हेभ नो टाइम। उनीहरू गए, तर एकजना सामरी व्यक्ति आयो,
र सामरीले इन्ट्रेस्टिङ कुरा गरेको छ यसु प्रभुले भन्नुभएको कुरा. पहिलो कुरा सामरीले के गर्यो, उसको घाउमा मलम पट्टी लगाइदियो वा तेल र दाखरस प्रयोग गर्यो भनेको छ. हो, तेल लगाइदियो र दाखरस. अहिलेको हिसाबमा भने त्यो तेल र दाखरस भनेको वास्तवमा औषधि हो. अहिले मेडिकल साइन्सले जति पनि औषधिहरू प्रयोग गरिरहेछ नि, यो बाइबलको कन्सेप्टबाट तेलले एन्टिबायोटिकको रूपमा पनि काम गर्छ. त्यो माथि लगाउँदा त्यसले मालिस गर्न सक्छ, त्यसले मुलायम बनाउन सक्छ, अरू चिजहरू आउन सक्दैन. विशेष प्रकारका तेलहरू हुन्छन्, बलियो पनि बनाउने भयो, सुन्निनलाई कम्ती गर्ने भयो. र दाखरस चार किसिमको औषधिको रूपमा त्यहाँ बताइएको छ. यहुदी कल्चरलाई तपाईँले स्टडी गर्नुभयो भने चारवटा प्रत्यक्ष फाइदाहरू छन्. एउटा, त्यो दाखरस त्यो व्यक्तिले खान पनि सक्छ, अङ्गुरको झोल, जसलाई अहिलेको भाषामा सायद हामीले हेभी पेन किलर एन्टिबायोटिक भन्न सक्छौँ होला. त्यसले के गर्ने भयो, त्यो अलिकति पिउँदाखेरि त्यसलाई पीडा कम गर्ने भयो, पेन किलरको औषधिको रूपमा काम गर्यो. अब हामीले याद गर्नुपर्छ, आजको मेडिकल साइन्सको औषधिहरू त 300 वर्ष पनि भएको छैन यसरी विकासको अवस्थामा आएको, तर हजारौँ वर्ष अगाडि त प्रकृतिका कुराहरूबाट नै र चिजहरू ल्याएर प्रयोग गरिन्थ्यो नि, लेप बनाएर, पाउडर बनाएर, वा त्यत्तिकै केही समय राखेर पिउने. त्यसैले यो सामरीले दाखरस प्रयोग गर्दैछ, पिउन पनि मिल्यो, औषधि हो, एन्टिबायोटिक भनौँ, लगाउन पनि मिल्यो. त्यसले फेरि टिन्चर, अहिले जो टिन्चरको रूपमा हामीले भन्छौँ नि, कतिपय घाउ काटेकोलाई त्यो लगाउँदाखेरि कालो निलो औषधिहरू हुन्छ, त्यसले जोड्ने काम गर्छ, रगत बग्न दिँदैन. यो नेचुरल थेरापीको डक्टरहरूले आयुर्वेदिक पद्धतिका उसमा वा प्राकृतिक चिकित्साका मानिसहरूले अहिले पनि दाखरसलाई प्रयोग गर्दो रहेछ एन्टिबायोटिकको रूपमा, घाउ जोड्नुको निम्ति र त्यसलाई नपाकोस् भनेर चाँडो निकोस् हुन् भन्नुको निम्ति त्यसले मालिस पनि गर्न सक्छ. अहिले त्यसको विकल्पको रूपमा हामीले रक्सीले मालिस गर्ने भनेर भन्छौँ नि, सुन्नुभएको छ, रक्सीले मालिस गर्ने, त्यसले पनि त्यसलाई सुजनलाई कम गर्ने भयो, र त्यसले फेरि एन्टिबायोटिकको रूपमा पनि काम गर्ने भयो. भनेपछि मल्टिपल फाइदा. याद गर्नुहोस्, येशु प्रभुले भन्नुभएको कथाभित्र औषधिको प्रयोग छ. महत्त्वपूर्ण कुरा चाहिँ येशु प्रभुले भन्नुभएको कथा हो त्यो. द्याट मिन्स अब त्यसभित्र औषधिको रहस्यमय तवरले हामीले त्यो नजरबाट हेरेनौँ, तर मेडिकल साइन्सको नजरबाट हेर्ने भने तिनीहरूले वैज्ञानिकहरूले जति पनि औषधिहरू विकास गरे, यो दुईवटाको कन्सेप्ट, भिटामिन्सहरू वा कडा औषधिहरू वा नरम औषधिहरू, त्यो कुराबाट उनीहरूले बुद्धि ल्याए. तर हामी अज्ञानताले गर्दाखेरि घाटामा छौँ. त्यसपछि एम्बुलेन्सको कुरा पनि येशु प्रभुले भन्नुभएको छ. एम्बुलेन्स नर्सेस एकछिन कहाँ भनेर प्रश्न तपाईँलाई लाग्छ भने, त्यो मान्छेले के गरेछ, त्यो असल सामरीले, दयालु मान्छेले के गर्यो, उसको त्यो त्यो घाइते मान्छेलाई कहाँ बोकेर कहाँ राखेको छ, उसले आफूले बोकेको छ कि कहाँ राखेको छ, गधामा राख्यो. एकछिन, गधा भने एम्बुलेन्स हो कि होइन, एम्बुलेन्स भनेको जब त्यो व्यक्ति आफ्नो शक्तिमा हिँडडुल गर्न सक्दैन, त्यसलाई एक ठाउँदेखि अर्को ठाउँमा लैजानुपर्छ, त्यो चिजलाई हामी एम्बुलेन्स भन्छौँ आधुनिक भाषामा. समय, ठाउँ, काल, परिस्थिति अनुसार एम्बुलेन्स फरक फरक हुन्छ. हाम्रो नेपालतिर तपाईँ माथि माथि जानुभयो भने मान्छे नै एम्बुलेन्स हो. हिजो अस्ति म त्रिशुलीमा गएको थिएँ र मैले यो टिचिङ गर्दै गर्दाखेरि कतिजना तपाईँहरू एम्बुलेन्स बन्नु भएको छ पहाडमा भनेर भन्दाखेरि 15-17 मान्छेले हात उठाउनु भयो. त्यसको मतलब उहाँहरूले डोकोमा बोकेर मान्छेलाई एक ठाउँबाट अर्कोमा लैजानु भयो, मान्छे एम्बुलेन्स. त्यो समयमा घोडा, गधा, रथ, चितौनमा मधेसतिर टाँडा पनि हुनसक्छ, बैलगाडा, जे पनि हुनसक्छ, साइकल. अझै हाम्रो चितौनमा त हैजाको महामारी हुँदाखेरि दुईवटा साइकललाई सँगै राख्छ, तिनीहरूले बाक्लो च्यादरलाई यसरी बाँच्छन् र त्यहाँ राखेर पुरा लैजाने. 40 वर्ष अगाडिको कुरा त्यस्तो थियो, अहिले त अब एम्बुलेन्स पाइन्छ र सजिलैसँग जान सक्छ. धेरै मान्छेको सोचाइमा एम्बुलेन्स भनेर भन्दाखेरि त्यो चार खुट्टे इन्जिनवाला गाडी मात्र भनेर सम्झिन्छ, तर हाम्रो सोचाइलाई हामीले बदल्नुपर्छ. एम्बुलेन्स, त्यो समयको एम्बुलेन्स भनेको गधा, त्यो बेलाको एम्बुलेन्स हो, त्यसले बोकेर उसलाई पर लगाएको छ. र अहिलेको एम्बुलेन्स धनी मान्छेहरूले एम्बुलेन्स चलाउँछन्, प्लेन पनि एम्बुलेन्स हुनसक्छ, एयर एम्बुलेन्स. हाम्रा नेताहरू बिमारी हुँदाखेरि यहाँबाट सिङ्गापुर जानुहुन्छ, एम्बुलेन्स युक्त चिलगाडी चढेर, होइन,
धनी मान्छेहरूले हेलिकप्टरलाई रकेटलाई पनि बनाउन सक्ने भयो, तर गरिब मान्छेहरू ठाउँ समय काल अनुसार एम्बुलेन्स फरक फरक हुनसक्छ। त्यसैले येशूले एम्बुलेन्सको बारेमा बाइबलमा बताउनु भएको छ। अर्को कुरा मैले त्यसमा गरौँ, त्यसपछि येशू प्रभुले के पनि भन्नुभयो भने त्यसलाई लगेर कहाँ लग्यो, पौवामा लग्यो भनेको छ। पौवामा लगेर हेरचाह गर्ने मान्छेलाई उसले तपाईँले हेरचाह गर्दै गर्नु, म यति पैसा दिन्छु र भोलि आएर अरू थप तिर्दैछु। त्यसलाई मेडिकल पोइन्ट अफ भ्यूबाट हेरौँ, पौवा भनेको के हो, बिमारी मान्छे बस्ने उपचार केन्द्र, हस्पिटल भनौँ, स्वास्थ्य केन्द्र, जहाँ उसले रेस्ट एन्ड रिल्याक्स पाउँछ, र उपचार गर्ने मान्छेहरू भनेको डक्टर पनि हुनसक्छ, नर्स पनि हुनसक्छ, वा सबै मेडिकल फिल्डका मान्छेहरू हुनसक्छन्, र तिनीहरूले त्यो घाइतेको जत्न गरेका छ। याद गर्नुहोस्, मैले भने कथा होइन यो, येशु प्रभुले भन्नुभएको, तर हामीले कहिले पनि त्यो नजरबाट हेरेनौँ, हामीले लभको नजरबाट, ओ बिचरा त्यो कस्तो, हाउ नाइस इट वाज, सामरी मान्छे राम्रो थियो अरू खराब थियो भनेर हामीले त्यो बिग लभको एङ्गलबाट हेऱ्यौँ, मेडिकल पोइन्ट अफ भ्यूबाट हेरेनौँ। त्यसैले मलाई लाग्छ हामीले हरेक नजरबाट बाइबललाई स्टडी गर्नुपर्छ। त्यसैले येशू प्रभुले बाइबलमा एम्बुलेन्सको बारेमा बताउनु भएको छ, औषधिको बारेमा बताउनु भएको छ, र येशू प्रभुले पनि रोगी बिमारीलाई निको पार्नलाई औषधि प्रयोग गर्नुभएको छ। औषधि के प्रयोग गर्नुभएको छ, राम्रो प्रश्न। येशू प्रभुले पनि रोगी बिमारीलाई निको पार्नको निम्ति औषधि प्रयोग गर्नुभएको छ। तपाईँलाई म मेरो किताबबाट विवाहको के अरे विवाहको रहस्य पहिलो हो यो औषधिको रहस्य, मलाई रहस्य चाहिँ अलि मनपर्छ, त्यसैले तपाईँलाई एक दुईवटा प्रमाणहरू दिउँ। कथा नै भनौँ न, येशू प्रभुलाई एकजना दृष्टिविहीन येशू प्रभुकोमा ल्याइएको छ। येशू प्रभुले माटोमा थुक्नुभयो, थुकेर त्यो हिलो बनाउनु भयो र त्यो मान्छेको आँखामा लगाइदिनु भएको छ, र त्यसपछि त्यसलाई गएर पखालेपछि त्यो निको भएको छ। येशूलाई त्यो गर्न आवश्यक थियो थिएन, तर येशू प्रभुले एउटा कुरा सिकाउँदै हुनुहुन्छ। मेडिकल साइन्सले अहिले के कुरा पत्ता लगाउँदैछ भने थुकमा वा ऱ्यालमा पनि निको पार्ने शक्ति छ। एकछिन, रोगी मान्छेहरूको ऱ्याल र थुकले रोग उत्पादन गर्छ, तर स्वास्थ्य मान्छेको ऱ्याल र थुकमा पनि निको पार्ने, हामीलाई स्वस्थ राख्ने वा खराब ब्याक्टेरियालाई मार्ने तत्त्व छ। त्यो रहस्य यसले मान्छेले बुझोस् भन्ने चाहना राख्नुभएको भन्ने म सम्झन्छु। जस्तै कोही मान्छेकोमा ऱ्यालहरू थुकहरू आउँदैन भने त्यसको पेटको ग्यास्ट्रिक समस्या हुनसक्छ, पाचन क्रिया राम्रो हुन सक्दैन, किनभने ऱ्यालले हामीलाई चपाउनलाई र भित्र गएर त्यसको कतिपय नराम्रो फङ्गसलाई मार्ने पनि काम गर्छ र पचाउनलाई पनि सजिलो गर्छ। जसकोमा ऱ्याल आउँदैन त्यो मान्छे बिमारी हुन्छ, उसको लिक्विड तत्त्वको कमी छ भन्ने कुरा पनि त्यसले देखायो। पुरानो समयमा अझै तपाईँले हेर्नुभयो भने हाम्रो बुवाहरू आमाहरू बिमारी हुँदाखेरि केही सानो कुराले काँटीले टोक्यो भने वा घोच्यो भने थुक लगाएर टोकेको ठाउँमा उ गर्ने थियो, के हो, थुकमा एन्टिबायोटिक शक्ति छ, थोरै नुन हुन्छ र त्यसमा अरू तत्त्वहरू हुन्छ, त्यसले निको पार्न सक्छ। त्यसैले थुकमा निको पार्न सक्ने, केही कुराहरूलाई भगाउन सक्ने, दूर गराउन सक्ने क्षमता छ। अब यसको मतलब हरेक दृष्टिविहीन मान्छेलाई थुकिदिने र निको हो भनेर भन्न खोजेको होइन। येशूले त एउटा रहस्य सूचना दिनुभएको थियो, मड थेरापी भन्छ अहिले मेडिकल साइन्समा, मड थेरापी, विभिन्न प्रकारका थेरापीहरू छन्। मड थेरापी वा माटोको थेरापी हो त्यो, थुकको थेरापी, स्लाइभा वा स्पिट थेरापी, वाटर थेरापी भन्ने कुरा पनि छ, पानीमा गएर पखाल र निको हो, पानीको पनि रहस्यमय कुरा, पानीमा पनि निको पार्ने शक्तिहरू छ भन्ने कुरा गजबले बताउनु भएको छ, त्यसलाई प्रयोग गर्नुभयो। त्यस्तै गरिकन अर्को एकजना व्यक्ति, मैले चाहिँ तपाईँहरूलाई गृह कार्य दिएँ सायद हाम्रा दर्शकहरूलाई पनि पदहरू दिनु भन्दाखेरि, सुसमाचारको पुस्तकमा एकजना बहिरो कान सुन्न नसक्ने बोल्न नसक्ने मान्छे लिएर आइएको छ, र येशूले थुक्नुभयो र त्यसको जिब्रोमा छुनु भएको छ र कानमा पनि त्यो थुक लगाएको उसले औँला लगाउनु भएको छ र समाजबाट अलिक पर लगेर त्यसलाई निको पार्नु भएको छ, त्यो सध्य भयो। येशूले टच थेरापी पनि प्रयोग गर्नुभयो, छोएर स्पर्श थेरापी, येशूले थुकलाई फेरि प्रयोग गर्नुभएको छ र येशूले पानीलाई पनि प्रयोग गर्न, माटोलाई, सबै कुराको समय छ भन्ने सिद्धान्त जो सुलेमान राजाले 3000 वर्ष अगाडि करिबन लेखेको थियो, त्यो सिद्धान्त येशू प्रभुले पनि अभ्यास गर्नुभएको देखिन्छ।
किन उहाँलाई आवश्यक थिएन, बक्तिस्मा लिनलाई यीशुलाई आवश्यक थिएन नि, तर यस्तो होस् धर्म कार्य पुरा गर्नुपर्छ भनेर हामीलाई नमुनाको निम्ति त्यो गरिदिनु भयो उहाँले। त्यसरी नै उहाँले औषधि रूप प्रयोग गर्दा पाप लाग्दैन, यो पनि निको हुने एउटा तरिका हो है विश्वासी जनहरू भनेर सिकोस् सिकाउनलाई पनि उहाँले गर्नुभएको भन्ने कुरा म विश्वास गर्छु। विवाह, पिकनिक, सेमिनार, पार्टी तथा कुनै पनि कार्यक्रम गर्न परेमा हामीलाई सम्झनुहोस्। दाजुभाइ क्याटरिङ सर्भिस, प्रोप्राइटर सुमन मगर, 9841036892। म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। सिएस प्रोडक्सन, पुतली सडक, काठमाडौँ। मन्ना बेकरी, सम्पूर्ण बेकरी, नखिबोट, ललितपुर, अब चापाङ आउटोबाटमा पनि। दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन र आजको खुलदुली सोको यो एपिसोडमा हामीले रोगी बिमारीहरूको विषयमा अनि औषधिको विषयमा चाहिँ बाइबलले के भन्छ र त्यसका बाइबली आधारहरू के हुन् भन्ने कुराहरूलाई लिएर छलफल गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ सुखदेव गिरीज्यू, उहाँ लेखक अनि सङ्गीतकार अनि बाइबल शिक्षक पनि हुनुहुन्छ। र हामी हाम्रो कुरालाई फेरि कन्टिन्यू गर्न चाहन्छौँ। बाइबल अनुसार रोग बिमार साथै शारीरिक विसङ्गतिका कुराहरू, विकृतिका कुराहरू के कारणले आउँदछन्? राम्रो प्रश्न। बाइबल अनुसार हामीले ठ्याक्कै बाइबलको एङ्गलबाट यो प्रश्नलाई हेर्ने हो भने चारवटा कारण छ। रोग बिमार र शारीरिक विकृति विसङ्गतिका कारणहरूलाई हामीले राम्रोसँग बुझ्न आवश्यक छ। पहिलो कारणलाई पुरानो पहिलो कारण नै बाइबल अनुसार नै भनेर भन्यो भने हामीले पाप भन्न सक्छौँ। पाप, सिन, अब पापको विभिन्न परिभाषा छ, तर पापको कारणले गर्दाखेरि पनि रोग बिमार आउन सक्छ। त्यो कुरा व्यक्तिको पापले पनि हुनसक्छ, त्यो व्यक्तिमा रोग बिमार आउन सक्ने, तर कहिलेकाहीँ अर्को दुःखको पक्ष पनि छ, त्यो व्यक्तिको पापले मात्रै होइन, उसलाई मात्र होइन, तर त्यो व्यक्तिको पापले अरू व्यक्तिहरूलाई पनि रोग बिमार आउन सक्छ भनेर बाइबलले बताएको छ। केही उदाहरण दिउँ। पहिलो हब्बा महिला, उसलाई उसले जब वर्जित फल खायो परमेश्वरको आज्ञा उल्लङ्घन गरेर, परमेश्वरले उसलाई एउटा कुरा भन्नुभयो, अब तेरो सुत्केरी वेदना म बढाइदिनेछु, तैँले दुःखसँग बच्चा जन्माउनेछस्। एकछिन है त, त्योभन्दा अगाडि के देखिन्छ भने बच्चा सजिलैसँग जन्माउन सक्ने कुखुराले अन्डा औरतको पारे जस्तै बिना पीडा बिना टेन्सन तनाव उसले गर्न सक्ने जस्तो बुझिन्छ कुरा अनुसार। तर पीडा कहिलेदेखि आयो? जब पाप आदम हब्बाले गर्यो, त्यसपछि पीडा, दुःख, रोग बिमार र अनेक प्रकारका विकृति विसङ्गतिहरू आयो भनेर बाइबलले बताउँछ। त्यसैले त्यो कुरालाई हामीले बुझ्न आवश्यक छ। बाइबलभरि अरू खण्डहरूमा पनि रोग बिमार र पाप र रोग बिमार जोडिएको कथा हामी देख्न सक्छौँ। नयाँ नियममा पनि त्यो रहस्य छ, पुरानो नियममा पनि हामी केही रहस्यहरू पाउन सक्छौँ। पुरानो नियमबाट केही कुरा थपिदिउँ। नामान कुष्ठ रोगी र त्यसपछि उसलाई अगमवक्ताले दिएको आदेश अनुसार उसले पानीमा डुबुल्की मार्यो र निको भयो। वाटर थेरापी, अगमवक्ताले पानीमा डुबुल्की मार भनेर त्यहाँ बताएको छ। त्यसपछि गेहजी, उसको गेहजी भन्ने चाकर, त्यो नामानले आर्मी अफिसरले अगमवक्तालाई सुनचारी उपहारहरू दिन चाह्यो। अगमवक्ताले पनि म लिन्न, तर उसको नोकर वा चाकर गेहजी जो छ, त्यसको मनमा के लाग्यो भने हाम्रो अगमवक्ताले ठिक गरेन, यो अगुवाले ठिक गरेन, यत्रो चिज दिएको छ लिनुपर्ने। र अगमवक्ता सुत्न गयो कतातिर र सुटुक्कै गेहजीले लोभ गरेर सत्तै त्यो नामानको पछि पछि दौड्यो र उसलाई ढाँटेर भन्यो, हजुर हजुर हेर्नु न, हाम्रो एउटा मान्छे भर्खरै पहाडबाट आए, लुगा माग्नु भएको छ, उहाँले अलिकति केही चिज दिनुहुन्छ, दिनुहोस् न। त्यो मान्छे नामानले खुसी भएर फिर्ता उसलाई लुगाफाटा दियो, अलिकति चाँदीहरू सम्पत्तिहरू दिएर पठायो। फर्केर आउँदाखेरि अगमवक्ताले थाहा पायो त्यो कुरा, आत्मामा रहस्यमय कुरा, र बाइबलले हामीलाई कुरा बताउँछ। त्यसपछि नामानमा भएको कुष्ठ रोग यो गेहजीमा सरेर आएको छ। लोभको पापले गर्दाखेरि त्यो रोग त्यसमा आएर थोपरियो। आज पनि त्यस्तो कुरा हुनसक्छ, ठ्याक्कै कुष्ठ रोग नहुँदा तर
लोभबाट सृजित पापहरू हाम्रोमा आउन सक्छ. धेरै खायो, लोभको कारणले खाने त हो नि, मोटायो, मुटुको समस्या, विभिन्न प्रकारको समस्या आउन सक्ने भयो. खानु घिचुवापनको पाप भनौँ, त्यो पछि किताबमा पनि बताएको छौँ. अर्को कुरा लोभ लालच, सन्तुष्ट छैन, पैसा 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 भनेर काम गरेको गरेँ गरेँ, आराम गर्नु छैन, अनि त्यो लोभको पापले गर्दाखेरि पैसा त कमायो तर स्वास्थ्यलाई ड्यामेज गरिराखे हुनसक्ला. वा कहिलेकाहीँ रोग बिमारको कारणले गर्दाखेरि हामी शक्त अशक्त भएर बिमारी अवस्थामा सुतिराखेको अवस्था पनि पुग्न सक्छौँ. नयाँ नियममा यीशु प्रभुले पनि रोगीलाई निको पार्नको निम्ति पाप क्षमा भयो भनेर भन्नुहुँदाखेरि, भनेपछि पापले रोग बिमार ल्याउँछ भन्ने सूचना यीशु प्रभुको कुराबाट पनि हामीले प्राप्त गर्न सक्छौँ. मर्कुस 2 अध्यायलाई एकछिन याद गरौँ. एकजना कुष्ठरोगीलाई 4 मान्छेले बोकेर, खाट समेतै बोकेर ल्याएको छ, त्यो पनि एम्बुलेन्स हो, त्यो बेलाको एम्बुलेन्स होइन त, एम्बुलेन्स होइन त, त्यो एम्बुलेन्समा हालेर बोकेर लिएर आयो. येशूले त्यो व्यक्तिलाई के भन्नुभएको छ, छोरा तिम्रा पाप क्षमा भए. एकछिन रोचक कुरा, कुनै बेलामा मान्छे येशूलाई, येशूले माटो प्रयोग गर्नुभएको छ, थुक प्रयोग गर्नुभएको छ, कसैलाई छुनु भएको छ, पत्रुसको सासूलाई छोएर निको पार्नु भएको छ, टच थेरापी, अब यहाँ उहाँले तिम्रा पाप क्षमा भए भनेर भनिदिनु भयो. रहस्यमय कुरा छ यहाँ. बाइबलले हामीलाई बताउँछ जब मान्छेले पाप गर्छ त्यो कारणले गर्दाखेरि पनि उसमा रोग बिमार, शारीरिक विकृति, विसङ्गति आएको हुनसक्छ. त्यसैले त्यो बेलामा चाहिँ पाप क्षमा मागेर, क्षमा प्राप्त गरेर आरोग्यता हासिल गर्न सकिन्छ. याकुबको पुस्तकमा पनि त्यो कुरा बताएको छ, तिमीहरू निको हुनको निम्ति एक अर्कासँग आफ्नो पाप स्वीकार गर र निको हुनको निम्ति प्रार्थना गर. धेरै पटक हामी प्रभुसँग मात्र प्रार्थना गर्छौँ, प्रभु म पापी हुँ, क्षमा माग्छौँ. धेरै मान्छे रोगी भएर बस्नुको एउटा रहस्य त्यो पनि हो, उसले परमेश्वरसँग मात्र क्षमा माग्छ तर नम्र भएर जसको विरुद्धमा पाप गरेका छ नि त्यो मान्छेसँग क्षमा माग्दैन र त्यो रोग बिमारमा ऊ बसिराख्न सक्छ. त्यसैले पाप क्षमाले, नम्रताले आरोग्यता लिएर आउन सक्छ. त्यो रहस्य यहाँ बताएको छु. अरू पनि महत्त्वपूर्ण कथाहरू यसमा मैले राखेको छु. दोस्रो कारणमा जाउँ, प्राकृतिक तथा स्वाभाविक कारणहरू. चिसो छ आजभोलि, विन्टर टाइम आयो, तपाईँले लुगा लगाउनु भएन, है म बलियो छु भनेर समर ड्रेस लगाउँदै हिँड्न थाल्यो भने स्वाभाविक रूपमा, प्राकृतिक रूपमा तपाईँ बिमारी हुनसक्छ. वा घाममा धेरै तपाईँ खेल्यो, घाममा खेलेपछि तपाईँ स्वाभाविक रूपमा बच्चाहरू बिमारी हुनसक्छ. वा पानी, प्रदूषित पानी पियो, स्वाभाविक रूपमा बिमारी हुनसक्छ. वा पिरो, अमिलो, चिल्लो खानेकुराहरू बढी खायो, त्यसले गर्दा पेटलाई ड्यामेज गर्न सक्छ. स्वाभाविक र प्राकृतिक कारण. कहिलेकाहीँ त्यो कुरा उमेर अनुसार पनि हुनसक्छ. उमेर ढल्किँदै गएपछि रोगी बिमारी हुन्छन्, 40 कटेपछि मान्छेहरूलाई रोग बिमारले छिटो समाउँछ, जतिको उनीहरूको शरीर तगडा हुन्छ, विशेष जवान छँदाखेरि त्यो कुरा उनीहरूले त्यो गर्न सक्दैन. त्यसैले स्वाभाविक कारणले हुनसक्छ. कहिलेकाहीँ समय, काल, परिस्थिति, हावापानीले प्रभाव पारिराखे हुनसक्छ. अर्को एउटा कारण पनि छ, शैतान. शैतानको कारणले गर्दा पनि मान्छेहरू रोगी बिमारी हुनसक्छन्, त्यसको बारेमा मैले यहाँ बताएको छु. र चारौँ कारण अलिकति कम्प्लिकेटेड छ बुझ्नलाई, तर परमेश्वरको अनुमति भन्ने शब्द चलाएको छु मैले त्यहाँ. परमेश्वरको अनुमतिको कारणले गर्दाखेरि पनि मानिसहरूमा रोग बिमार र शारीरिक विकृति, विसङ्गतिहरू आउन सक्छ भनेर बाइबलले बताएको छ. त्यसैले चारवटा कारण कुन चाहिँ हो भनेर त्यसको समय बुझ्नलाई धेरै गाह्रो छैन. आफैले बुझ्न सकिन्छ, अलिकति ज्ञान बुद्धि दिमाग लगाएर बुझ्न सकिन्छ. र मानिसहरूले त्यो तपाईँहरूले बुझ्यो भने एकअर्कालाई आरोप, अघि तपाईँले सुरुमा प्रश्न गर्नुभएको थियो नि, त्यो मान्छे पाप गरे होला, बिमारी होला, त्यही भएर त्यो भयो भनेर. परमेश्वरको अनुमतिले नै अय्युबलाई जस्तै गरिकन धर्मी भए पनि आउने अनुमति दिनुभएको होला होइन. त्यसैले त्यो महत्त्वपूर्ण रहस्य चाहिँ बुझ्न आवश्यक छ. भनेपछि औषधि प्रयोग गर्नु हुँदैन, आत्मिक रूपमा नै निको हुनुपर्छ भन्ने कुरा भएका, अवधारणा भएका व्यक्तिहरूको लागि चाहिँ यी उदाहरणहरू चाहिँ असल उदाहरण हुन सक्छन् अवश्य पनि. अब अझै म पुरानो नियममा कसैलाई मन पर्ला, मोसा आत्मिकी मान्छे हो, म मोसाको कुरालाई पछ्याउँछु भनेर भन्ने मान्छेहरूलाई पनि म मोसाकै कुरा लिएर आउन चाहन्छु. इजरायलीहरू मिश्र देशबाट निस्केको थियो, ऊ अगुवाको रूपमा परमेश्वरले मोसाद्वारा नै आश्चर्य कर्म गजबले गर्नुभएको थियो. तर एक दिन यात्रा गर्दै गर्दाखेरि एउटा ठाउँमा 3 दिनसम्म पानी पिउन पाएन मान्छेहरूले. याद गर्नुहोस्, तिनीहरू लाखौँ थिए,
तिन दिनसम्म उनीहरूको गाईबस्तुले आफैले कसैले पनि पाउनु पानी पाएन, पानी नै थिएन त्यहाँ। र बल्ल बल्ल कोही मान्छेले खोज्ने काम जारी राख्यो र बल्ल बल्ल एउटा ठाउँमा पाइयो, पानी रहेछ। तर त्यो पानी दूषित थियो, प्रदूषित विषाक्त थियो, पिउन नमिल्ने थियो। पिउँदाखेरि तितो र मान्छेहरू सायद बिमारी हुन थाल्यो होला। र यिनीहरू सबै मान्छेहरू आएर मोसालाई गनगन गर्यो, अगमबक्तालाई, अगुवालाई, तपाईँले हामीलाई कहाँ लिएर आउनु भएको, मिश्र देशमा यस्तो राम्रो थियो, त्यो त्योमध्ये गनगन गर्नेहरूको जमानाले साह्रै गनगन गर्यो। र बाइबलले एउटा रोचक कुरा के बताउँछ भने मोसाले त्यो गनगनको कुरालाई सुन्यो र त्यो सुनिसकेपछि त्यो कुरालाई उसले परमेश्वरको अगाडि लग्यो। मोसाले परमेश्वरको अगाडि त्यो कुरा, परमेश्वर के गरौँ, तपाईँले मलाई उपाय दिनुहोस्, के गरौँ। राम्रो कुरा बाइबलले के बताउँछ भने मोसा, याद गर्नुहोस्, मोसासँग आश्चर्यकर्मको वरदान थियो, होइन? दसवटा त्यो सम्पूर्ण आश्चर्यकर्महरू परमेश्वरले मोसाको जीवनद्वारा गर्नुभएको थियो। उसले चट्टानलाई ड्याङ्ग हिर्काउँदाखेरि पानी आइरहेछ, उसले बोल्दाखेरि के चिजहरू भइरहेछ। अब यहाँ पानी अति आवश्यक वस्तु नहुँदाखेरि गनगन मान्छेले गर्दैछन्, त्यो कुरा गाह्रो छ। मोसाले प्रार्थना गर्यो र बाइबलले रोचक कुरा बताउँछ। जसरी उसले प्रार्थना गर्दै थियो, परमेश्वर मलाई बुद्धि दिनुहोस्, र बाइबलले बताउँछ परमेश्वरले उसलाई एउटा काठको टुक्रा देखाइदिनु भयो, ठिक छैन? त्यसलाई हामीले आत्मिक तौरले नहेरौँ, त्यो काठको टुक्रा एक दिन येशु मर्नुहुन्छ, येशुले हाम्रो जीवनमा तितोपनालाई समाधान गरेर आशिष ल्याउनुहुन्छ भन्ने कुराको कुरा हो। म आत्मिक तौरले त्यो धेरै चर्चा गर्न चाहन्न, तर यसलाई मेडिकल पोइन्ट अफ भ्यूबाट हेरौँ। उसले त्यो परमेश्वरले देखाइदिनु भयो र त्यो काठको टुक्रा ल्याएर उसले पानीमा हाल्यो र पानी पिउनुको निम्ति योग्यको भयो। पानी प्रदूषित थियो, पानी रोगी थियो, तर पानीको आरोग्यताको निम्ति परमेश्वरले नै मोसालाई जडीबुटी देखाइदिनु भयो। त्यो काठको टुक्रा भनेको जडीबुटी, नेपाली समाजमा अहिले हामीले तुलसी भन्छौँ, निम होला, होइन, जेठी मधु होला, तेजपात होला, जसले पानीहरूलाई गुली बनाउँछ, के छ एक्ज्याक्टली हामीलाई थाहा छैन, तर त्यो काठको टुक्रा देखाइदिनु भयो भनेको छ। त्यो भनेको जडीबुटी हो, परमेश्वरले नै जडीबुटी, जडीबुटी भनेको अहिलेको भाषामा औषधि, ती चिजलाई मोसाले प्रयोग गरेर पानी पिउनुको निम्ति योग्यको भयो। कसले देखाइदिनु भयो? परमेश्वरले मोसाले प्रयोग गर्यो र त्यसरी मान्छेले आरोग्यता हासिल गरे। पुरानो नियममा अर्को पनि पानीसँग सम्बन्धित अगमवक्ता, मैले सुरुमा एउटा चिज भनेको थिएँ, पुरानो नियमका अगमवक्ताहरूमा प्रायः मेडिकल नलेज थियो भन्ने कुराको विषयमा अर्को जानकारी। एलिसा अगमवक्ताकोमा पनि त्यस्तै भएको छ, एक ठाउँमा तिनीहरू पानी एकदमै प्रदूषित थियो, तितो थियो, त्यो त मान्छेले खान मात्र होइन, बोट बिरुवामा हाल्यो कि बोट बिरुवा पनि मर्ने, गाईबस्तुले खायो भने त्यो पनि मर्ने, र मान्छेहरूले फेरि कम्प्लेन गर्यो, एलिसा एलिसा हेर्नुहोस् हाम्रोमा समस्या छ। अनि एलिसाले पनि परमेश्वरको अगुवाई खोज्यो, प्रार्थना गर्यो र एलिसाले मान्छेलाई भन्छ, ऐ मलाई एउटा बटुको देऊ, बटुको बटुको, त्यसपछि मलाई नुन देऊ भनेर भनेको छ। नुन र त्यो बटुकोमा हाल्यो र त्यो प्रदूषित पानी भएको मुहानमा गएर एलिसाले अगमवाणी गरेछ, अबदेखि त्यो हाल्दै, अबदेखि त्यो पानी शुद्ध भएस, यसले विनाश नगरोस्, हानिकारक नगरोस्। याद गर्नुहोस् मैले जोड्न खोजेको कुरा, नुन पनि औषधि हो, पानी पनि औषधि हो। अझ बटुको कुराकानीलाई पनि हेर्नु हो भने त्यो समयमा तपाईँले आयुर्वेदिक पद्धतिका कुराहरूलाई हेर्नु हो भने चान्चो नै बटुको प्रयोग गर्दैन तिनीहरूले, विशेष प्रकारको बटुको, जसलाई हाम्रो नेपाली समाजमा पनि तामामा राखेको पानी भनेर भन्छ, सुनमा राखेको पानी, चाँदीमा राखेको भाँडमा राखेको पानीको एउटा विशेषता छ र सबैको आफ्नो विशेषता छ। कुन चाहिँ बटुको थियो थाहा छैन, मैले त्यो विषयमा अलिक गहिराईमा जाने प्रयास गरिनँ, तर नुन र पानी प्रयोग गरेर त्यसको पानीको आरोग्यता भयो। त्यसैले हाम्रो शरीरमा पनि रोग बिमार लाग्दाखेरि हामीले औषधिहरू प्रयोग गर्न सक्छौँ, यो गर्दाखेरि म आत्मिक भएँ भनेर सोच्नु हुँदैन भन्ने प्रकारको शिक्षा पनि अलिक विस्तृत रूपमा मैले यो किताबमा लेखेका छौँ, त्यसैले मान्छेहरूले बुझ्न आवश्यक छ। पक्कै पनि औषधिको बारेमा, रोग बिमारहरूको बारेमा बाइबलले के भन्छ भन्ने कुरालाई लिएर हामीले एकदमै राम्रो छलफल गर्यौँ। आशा छ हाम्रो दर्शकवृन्दहरूले पनि आफ्ना विभिन्न जिज्ञासा, यस सम्बन्धी विभिन्न जिज्ञासाहरूको उत्तर पाउनुभयो होला। यहाँहरूलाई धेरै धन्यवाद छ। अनि अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
कोही मान्छेलाई मन पर्ला, मलाई यसैया अगमवक्ता मनपर्छ, एकदमै आत्मिकी मान्छे, येशु आउनुभन्दा 700 वर्ष अगाडि येशुको जन्मको बारेमा मात्र होइन येशु मर्ने दिनको बारेमा पनि अगमवाणी गर्ने मान्छे, उसले औषधिको बारेमा के भनेको छ भन्ने कसैलाई लाग्ला, म तिनीहरूलाई पनि भन्थ्यो, हिजकिया राजा, इजरायल देशको राजा हिजकिया बिमारी थियो र बिमारी भएर पहिलो पटक त यसैयालाई परमेश्वरले भन्नुभयो जा त तेरो घर ठिकठाक गर त मर्छस् भनेर पहिलो पटक त्यो प्रकारको अगमवाणी ल्यायो, तर राजाले अनुरोध गर्यो, प्रार्थना गर्यो, धुरु धुरु रहेर प्रभु मलाई जीवन दिनुहोस्। त्यसपछि फेरि परमेश्वरले हिजकिया राजाकोमा त्यो यसैया अगमवक्तालाई फर्काएर लैजानु भयो, जा त्यसलाई भनिदिए त बाँच्छस् भनेर, तर त्यो बेलामा फर्केर आउँदाखेरि रोचक कुरा, हिजकिया राजालाई यसैया अगमवक्ताले के भनेको छ, तपाईँले निको हुनुको निम्ति ऊ त्यो नेभाराको बोर्ड छ नि त्यसको लेप बनाउनुहोस् र पिलोमा लगाउनुहोस्, तपाईँ निको हुन्छ। वाउ, प्रार्थना गरेका छैन, परम प्रभु भन्नुहुन्छ भनेर भनेको छैन, तिमी नेभाराको लेप लगाऊ र निको हुन्छौ। राजाले नेभाराको लेप लगायो, अर्थात् अगमवक्ता जस्तो मान्छेले जडीबुटी प्रयोग गर्नलाई अनुमति दिएको छ। त्यसैले पुरानो नियमका मानिसहरू अगुवाहरूमा मेडिकल नलेज पनि थियो, मलाई लाग्छ हामी इसाई अगुवाहरूमा पनि मेडिकल नलेज र यो ब्यालेन्स नलेज हुनुपर्छ, त्यो इम्ब्यालेन्स नलेजले चाहिँ बिगार्छ। त्यसैले मेरो पुस्तकको एउटा उद्देश्य चाहिँ बाइबलमा औषधिको रहस्य बताइएको छ, यो किताब काठमाडौँमा चाहिँ सायद आउनलाई 1 महिना लाग्ला, चितवनतिर 2000 कपी झन्डै सिद्धियो, म अब छिटै धरानपूर्व नेपालतिर जाँदैछु, त्यताको निम्ति 3000 कपी बनाएको छु, सायद 1 महिनापछि चाहिँ काठमाडौँमा आइपुग्छ र हरेक विश्वासीहरूले यो किताब पढ्नुपर्छ। तपाईँले उठान गर्नुभएका प्रश्नहरूको प्राय राम्रोसँग बयान चाहिँ यो किताबले दिन्छ भन्ने मलाई लागेको छ, र पास्टर अगुवाहरूको लागि पनि, सिकाउने व्यक्तिहरूको लागि र बाइबलको विद्यार्थीहरूको लागि पनि बाइबलको एथिक्स अबाउट मेडिकल साइन्स मेडिसिन के हो भन्ने बुझ्न चाहन्छ भने यो किताब तिनीहरूको निम्ति हो। यहाँहरूलाई यो कार्यक्रम एकदमै राम्रो लागेको छ भन्ने हामीले आशा लिएका छौँ, र आउँदो दिनहरूमा पनि विभिन्न अरू विषयहरूलाई लिएर पनि हामी कुराकानी छलफल गर्दै नै छौँ। कार्यक्रममा आइदिनु भयो सुखदीपजी, धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने कृपया हामीलाई लेखी पठाउन नबिर्सिनुहोला। आजको कार्यक्रमबाट म निता बिदा चाहन्छु, हवस् त, जय मसीह। Please don't forget to like and subscribe our channel.